अनि त्यो बेलामा म एकजना मान्छेको मलामी गएको थिएँ, त्यही म दिमाग फोन आयो अनि त्यहाँ थाहा भयो अनुभव त्यस्तै। अब मेरो पनि नातिनु भएछ भने खुसी लाग्यो। कहिले देख्नु भिडियो कल गर्न पाउँदाखेरि के हुन्छ, नातिनीको अनुहार हेर्थेँ खुसी लाग्थ्यो। लकडाउनमा पनि म धेरै टाढो देखेँ, हिँड्दै हिँड्दै आएर फेरि म विचार त के अब नातिनीको मुख हेरौँ भनेर आएको। लकडाउन थियो, गाडी धानकोटबाट तल 9 बजीदेखि आउन दिएन, त्यहाँदेखि म हिँडेर आएको। म हिँड्नै नसक्ने खालको मान्छे थिएँ, त्यही खुसीको भर हिँडेर आएँ। मलाई मेरो जीवनको सबैभन्दा बहुमूल्य वस्तु आफूले कागमा लिएको अनुभव पहिला थियो। मलाई त्यति नै खुसीको कुनै सीमा नै थिएन, त्यस्तो खुसी भएको थियो। त्यसले बोल्दा खेल्दा मलाई सबै कुरा मनपर्छ, मसँग खेल्छ, बात मार्छ, बा हुन्छ, रमाउँछ, मलाई भातहरूले खुवाइदिन्छ, अब म खानु बसेपछि आएर खुवाउँछ, दालमा औँलो चोपेर ल्याएर औँलो चुसाउँछ। मलाई हँसाउँछ नि यिनीहरूले खेलेर बोलेर त्यसरी हँसाउँछ यिनीहरूले। अन्त हिँड्के अब त्यति बेर ओरतिर पत्तिर पल्टिनु पनि राम्रो सक्दै हिँड्थे, अब अहिले हिँड्न डुल्न थाले, हामीसित हाँस्छन्, बोलेको जस्तो गर्छन्, बोली नआए पनि रमाइलो राम्रो छ। अब त अहिले धेरै साना छन् को जस्तो देख्नु र तेरो, तर मेरो मनमा लागेको चाहिँ यिनीहरू मेरो कान्छी बहिनी मालिका जस्तो लाग्छ, अनि एकजनाले आमा जस्तो नै लाग्छ। कल्लो लाग्छ, म बस्नै मन लाग्दैन घर। त्यो त आकाश र जमिनको फरक पऱ्यो। अब कोही थिएन हाम्रो, हामी मात्रै थियौँ, यिनीहरू दुईजना आए। मैले कोही सरस्वती विद्यालय पूजाहरू गरेर टिका लगाएको जस्तो अनुभव भयो त्यो बेलामा। मलाई त खुसी नै लाग्छ, दुईजना छन् सकुशल, राम्रो भयो। कता कति त होला तर मलाई त्यति राम्रो थाहा छैन, पहिले नै जस्तो हो हाम्रो सन्तानमा थियो। अहिलेसम्म गर्व लाग्ने कुरो त्यही भनेको यो बेलासम्म केही त्यस्तो साह्रो गाह्रो बिरामी नपरिकन हुर्किए, यतिको भएपछि हुर्केकै भन्नुपर्छ, त्यसैमा गर्व छ मलाई ठुलो। त्यही भन्छन् अब तिनीहरूका दुइटा नातिनी भए, अब हाम्रो खलकमा नभएको कसा छन् भन्छन्, मजाको छन् भन्नुहुन्छु। ठुलो भएर पढ्नु, ज्ञानी बन्नु है, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्नुपर्छ है, भगवान्लाई सम्झिनुपर्छ, भगवान्को कीर्तन गर्नुपर्छ, अनि धेरै पढ्नुपर्छ है, आमा बुवालाई सुख दिनुपर्छ, भनेको मान्नुपर्छ
है ज्ञानी बन्नु पर्छ ल बाबा ल नानी कीर्तन गर्थे है भगवानको भोलि पछि ठुलो भएपछि पढ्नु पर्छ है धेरै ज्ञानी बन्नुपर्छ